नेपाल भर्सेस बङ्गलादेश, नेपाल र बङ्गलादेश बीचको दोस्रो मैत्रीपूर्ण फुटबल खेल आज यानि कि मङ्गलबार हुँदैछ। यी दुई बीचको खेल बेलुकी नेपाली समयअनुसार पाउने 5 बजे बङ्गबन्धु रङ्गशाला ढाकामा हुनेछ। मोजिब वर्ष फिफा इन्टरनेसनल सिरिज अन्तर्राष्ट्रिय 28 गते भएको पहिलो खेलमा नेपाल बङ्गलादेशसँग 2-0 गोलले निर्णय भएको थियो। आजको खेल भने कुनै पनि हालतमा जित्ने लक्ष्य राखेको प्रशिक्षक बालगोपाल महर्जनले बताएका छन्। 5 वर्षपछि पहिलो पटक बङ्गलादेशसँग पराजित भएको नेपालले यो खेलमा कम्तीमा 2-0 गोल अन्तरले जित निकाल्न सकेमा ट्रफीको छिनोफानो पेनाल्टी सुटआउटबाट तय हुनेछ। उपाधिको लागि खेल जित्नै पर्ने दबावमा रहेको भन्दै नेपाली टिमका मुख्य प्रशिक्षक बालगोपाल महर्जनले पनि पहिलो खेलमा भएको कमी कमजोरीलाई सच्याएर बङ्गलादेशसँगको खेलको लागि टिम पूर्ण रूपमा तयार रहेको जानकारी दिएका छन्। अभ्यासका लागि पर्याप्त समय नपाए पनि नयाँ खेलाडी हुनुले पनि बङ्गलादेशसँगको पहिलो खेल हारेको भन्दै महर्जनले दोस्रो खेलमा नेपाल सुधारिएको प्रदर्शन गर्ने बताएका छन्। यसअघि नेपाली राष्ट्रिय फुटबल टिम बङ्गलादेशसँगको दोस्रो खेलको लागि प्रशिक्षणमा व्यस्त रहेको थियो। पहिलो खेलमा 2-0 गोल अन्तरले पराजित भएको नेपाली टोली दोस्रो खेलमा जित्नै पर्ने दबावको साथ प्रशिक्षणमा जुटेको हो। नेपालले अन्तिम खेलका लागि शेख जमल धनमुन्डी मैदानमा प्रशिक्षण गरेको थियो। नेपाली फुटबल टोलीका प्रशिक्षक बालगोपाल महर्जनले पहिलो खेलमा बेहोरेको हारलाई मध्यनजर गर्दै प्रशिक्षण थालिएको बताउनु भएको थियो। पहिलो खेलमा भएको कमी कमजोरीलाई पूर्ण रूपमा सच्याएर दोस्रो खेलको लागि हामी तयार छौँ भनेर पनि बालगोपाल महर्जनले प्रशिक्षणको दौरानमा भन्नुभएको थियो।